आज चाहिँ हामी प्रपर्टिज अफ ट्राइङ्गल्सको बारे स्टडी गर्न गइरहेका छौँ। सुरुमा प्रपर्टिज अफ ट्राइङ्गल्सको बारे स्टडी गर्नुभन्दा अगाडि यसमा युज हुने विभिन्न नोटेसनहरूको बारेमा हेरौँ। कुनै पनि ट्राइङ्गल बनाउँदाखेरि, सपोज मैले एउटा यसरी ट्राइङ्गल बनाएँ भने यसको तिनवटा एङ्गललाई म क्यापिटल एबिसी भनेर डिनोट गर्छु। एङ्गललाई क्यापिटल एबिसी, ए एङ्गलको अपोजिट साइडलाई स्मल एले डिनोट गर्छु, सी एङ्गलको अपोजिट साइडलाई म सीले डिनोट गर्छु र बी एङ्गलको अपोजिट साइडलाई म बीले डिनोट गर्छु। यो एबिसी, क्यापिटल एबिसी र स्मल एबिसीलाई चाहिँ इलिमेन्ट्स अफ अ ट्राइङ्गल भनिन्छ। यी कुराहरूले चाहिँ जे होस् एउटा ट्राइङ्गललाई फर्म गर्ने काम गर्छ। क्यापिटल आरले हामी सर्कम रेडियसलाई डिनोट गर्छौँ। अहिले सर्कम रेडियसको कुरा पनि आउँछ। ट्राइङ्गलको सिम्बल युज गर्यो भने एरिया अफ ट्राइङ्गल भनेर बुझ्नुपर्ने हुन्छ। अर्को कुरा छ यस भन्ने कुराले चाहिँ सेमी पेरिमिटरलाई डिनोट गर्छ। र यिनीहरू नै हुन् हाम्रो सुरुमा बुझ्नुपर्ने कुरा। यिनीहरूलाई चाहिँ हामी नोटेसन भनेर नाम दिउँ, नोटेसन। ठिक छ, अब यहाँ मेनली हामीले बुझ्नुपर्ने भनेको एउटा भनेको त कोसाइन ल, कोसाइन ल। अर्को छ साइन ल, अर्को छ प्रोजेक्सन ल, साइन ल, कोसाइन ल, प्रोजेक्सन ल, हाफ एङ्गल फर्मुलाहरू, हाफ एङ्गल फर्मुला, ट्यान्जेन्ट ल, ट्यान्जेन्ट ल र केही कुराहरू एरिया अफ ट्राइङ्गलहरू पनि सँग सम्बन्धित छ। एरिया ट्राइङ्गलहरू हामी चाहिँ साइन ल, कोसाइन ल, ट्यान्जेन्ट ल, यी सबै जे जे लहरू छन् त्यसको एउटा जेनरलाइज प्रुफहरू गर्दै जान्छौँ। खासै यी प्रुफहरू एक्जाममा त कमै सोध्छन् होइन, त्यही पनि यी प्रुफ्सहरू जान्यो भने जे होस् एउटा आइडिया डेभलप हुन्छ कि ए साइन ल भनेको यस्तो रहेछ, कोसाइन ल भनेको यस्तो रहेछ, जसको कारण चाहिँ एउटा इन्ट्रेस्ट पनि जाग्छ कि होइन यसको बारे बुझ्दाखेरि चाहिँ होस् रमाइलो हुन्छ। खासमा ट्रिग्नोमेट्री एकदमै रमाइलो विषय छ, जसमा चाहिँ हामी आफ्नो जुन दिमागको एउटा घुमाउने ट्रिक हुन्छ नि, त्यो ट्रिकहरू एप्लाई गरेर चाहिँ आफ्नो इन्टुइटिभनेस कति छ त भन्ने कुरा हेर्न सकिन्छ त्यसमा। किनभने ट्रिग्नोमेट्रीमा प्रत्येक प्रब्लममा केही न केही रिलेसन त हुन्छ हुन्छ, तर किनभने रिलेसन भनेको त्यहाँनिरको रिलेसन भनेको लगभग सबै प्रब्लममा युज हुने फर्मुलाको सेटहरू एउटै हुन्छ, तर त्यो फर्मुलाहरूलाई तपाईँले कसरी घुमाउन सक्नुहुन्छ, कसरी आफ्नो बेनिफिटमा लाउन सक्नुहुन्छ भन्ने कुरा ट्रिग्नोमेट्रीमा युज हुन्छ। केही हदसम्म म यो ट्रिकहरू आफ्नो तरिकाले कसरी बुझाएको छु, यो ट्रिकहरू म तपाईँलाई जे होस् देखाउँछु। सायद यो ट्रिकहरूले तपाईँलाई यस्तो प्रब्लमहरू सल्भ गर्न पनि हेल्प गर्छ। कोसाइन लले के भन्छ त भन्दाखेरि, सुरुमा कोसाइन लको फर्मुलाहरू लेखेँ। सब फर्मुलै हुन्छ नि, कस ए इज इक्वल्स टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बी सी। अर्को भनेको कस बी भनेको ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई टू एबी। कस सी भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई टू बी सी। ठिक छ, अब यसको प्रुफ हेरौँ। कुनै एउटाको प्रुफ गर्छु म, अरू त त्यही मेथडले गरेपछि भइहाल्छ। प्रुफ हेरौँ, सबसे एउटा जेनरल प्रुफ। सपोज म एउटा स्केलेन एङ्गल ट्राइङ्गल लिन्छु,
स्केलेन एंगल ट्रायंगल भनेको कस्तो, यसको तीनै साइड तीनै एंगल कुनै पनि इक्वल छैन। सपोज यसलाई मैले ए, यसलाई मैले बी, यसलाई मैले सी माने होइन। अब मैले यो एंगल पोइन्ट एबाट मैले यसरी एउटा पर्पेन्डिकुलर ड्र गर्छु, पर्पेन्डिकुलर, र पर्पेन्डिकुलरको बेस पोइन्टलाई म डी भनेर डिनोट गर्छु होइन। अब इन ट्रायंगल ए डी सी, इन ट्रायंगल एडिसी म पाइथागोरस थ्योरम एप्लाई गर्छु। पाइथागोरस थ्योरमले के भन्छ, हाइपोटेन्युजको स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर, भनेपछि यहाँ भनेको ए सी स्क्वायर इज इक्वल्स टु ए डी स्क्वायर प्लस डी सी स्क्वायर हुन्छ। अब एडी स्क्वायर, अब यहाँबाट के देखिन्छ त भन्दा डिसी भनेको त बिसी माइनस बिडी, बिसी माइनस बिडीले हामीलाई के दिन्छ, डिसी दिन्छ। सो भन्नसक्यो त डिसी भनेको बिसी माइनस बिडीको होल स्क्वायर। अब यसलाई एक्सपान्ड गरौँ, एडी स्क्वायर प्लस बिसी स्क्वायर माइनस टु बिसी इन्टु बिडी प्लस बिडी स्क्वायर हुन जान्छ। अब एडी स्क्वायर प्लस बिडी स्क्वायर प्लस बिसी स्क्वायर माइनस टु बिसी इन्टु बिडी। अब यहाँ हेर्नुहोस्, ट्रायंगल एबिडीमा एबी स्क्वायर भनेको बिडी स्क्वायर प्लस एडी स्क्वायर हुन्छ। एबी स्क्वायर भनेको बिडी स्क्वायर प्लस एडी स्क्वायर हुन्छ भने एडी स्क्वायर प्लस बिडी स्क्वायरलाई मैले ए बी स्क्वायर लेख्न पाउँछु। यहाँ एसी स्क्वायर छ प्लस बिसी स्क्वायर माइनस टु बिसी। अब इन ट्रायंगल एबिडी हेर्नुहोस् त, एबिडीमा कस बी भनेको के हुन्छ, बिडी बाई एबी हुन्छ। सो बिडी भनेको मैले एबी कस बी लेख्न पाउँछु होइन, बिडी भनेको एबी कस बी लेख्न पाउँछु। अब अघि भने जस्तै सपोज यही ट्रायंगल मैले यसरी लिएँ भने यो एबिसी छ भने ए एङ्गलको अपोजिट साइडलाई ए भन्छ, बी एङ्गलको अपोजिट साइडलाई बी, सीको सी। अब यो कुराहरू सब्स्टिट्युट गरौँ, भनेपछि एसी स्क्वायर भनेको बी स्क्वायर हुन जान्छ, एबी स्क्वायर भनेको यहाँ लेखौँ न, एसी भनेको बी, एबी एबी भनेको सी र बिसी भनेको ए हुन्छ। सो एबी भनेको अब यहाँ सी स्क्वायर, बिसी भनेको ए स्क्वायर माइनस टु ए सी कस बी भयो। टु एसी कस बी ल उता लगौँ, टु एसी कस बी इज इक्वल्स टु सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। कस बी भनेको सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर बाई टु ए सी हुन जान्छ। यसरी चाहिँ यो प्रुभ गर्न सकिन्छ। तपाईँले यहाँ अब कुन साइड कुन एङ्गल लिनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले आफ्नो थ्योरमहरू गर्न सक्नुहुन्छ। अब सपोज यहाँ सुरुमा के लिएको थिएँ, एडी स्क्वायर प्लस डिसी स्क्वायर, मैले यो ट्रायङ्गल लिएँ, यो ट्रायङ्गल लिएँ, अब मैले सपोज यो यतापट्टिको यो ट्रायङ्गल लिएको भए, यतापट्टिको ट्रायङ्गल लिएको भए मेरो कस सीको रिलेसन आउँथ्यो। त्यसै गरी सपोज मैले यो पोइन्टबाट यसरी पर्पेन्डिकुलर तानेर, पर्पेन्डिकुलर तानेर अब एको भ्यालु भेट्न सक्थेँ यहाँबाट। सो सिमिलर म्यानरमा चाहिँ तपाईँहरूले कस ए र कस सीको भ्यालुहरू भेट्न सक्नुहुन्छ। साइन लमा के छ भने, साइन लले के भन्छ, साइन ए बाई ए
is equals to sine b by b is equals to sine c by c भन्ने कुरा छ. यसको लागि पनि म यसरी स्केलेन एंगल ट्रायंगल लिन्छु. यसरी परपेंडिकुलर एउटा तान्छु. यो ए, यो बी, यो सी, यो टोटल को लेंथ ए, यो टोटल को लेंथ सी, र यतापट्टिको लेंथ कति भयो, यो बी भयो. अब मैले साइन साइन बी गरे, मैले डी भनेर नानिन्छु. साइन बी भनेको कति हुन्छ त भन्दाखेरि एडी बाई एबी हुन्छ. एडी भनेको कति हो त, एडीलाई एडी नै राखौँ. एबी भनेको कति हुन्छ, सी हुन्छ. सो एडी भनेको सी साइन बी हुने रहेछ. त्यसै गरी साइन सी भनेको कति हुन्छ त भन्दाखेरि साइन सी भनेको एडी बाई एसी हुन्छ. यो भनेको एडी बाई एसी भनेको बी. सो एडी भनेको बी साइन सी हुन्छ. अब यो दुइटा रिलेसनमा के देखिन्छ, सी साइन बी इज इक्वल्स टु बी साइन सी, द्याट इज साइन बी बाई बी भनेको साइन सी बाई सी हुने रहेछ. यसलाई हामी इक्वेसन ए मानौँ. अब मैले यसरी सीबाट यसरी परपेन्डिकुलर ताने भने, सीबाट परपेन्डिकुलर ताने भने र यसलाई म नाम दिन्छु ई पोइन्ट भनेर, ठिक छ. अब मैले साइन ए भेट्नु पऱ्यो भने कति हुन्छ त, साइन ए भनेको इसी बाई एसी हुन जान्छ. इसी भनेको त इसी नै रह्यो, एसी भनेको बी हुन्छ. भनेपछि इसी इज इक्वल्स टु बी साइन ए हुने रहेछ. त्यसै गरी साइन बी भनेको कति हुन्छ त, इसी बाई बिसी हुन्छ. इसी अब बिसी भनेको कति छ, ए छ. त्यसो भए इसी भनेको ए साइन बी भयो. सो यो दुइटा रिलेसन युज गर, बी साइन ए इज इक्वल्स टु ए साइन बी हुन गयो. यो भनेको साइन ए बाई ए इज इक्वल्स टु साइन बी बाई बी हुन गयो. यसलाई मैले इक्वेसन टू मान्छु. अब इक्वेसन ए र बीमा के देखिन्छ त, साइन बी बाई बी भनेको साइन सी बाई सीसँग इक्वल छ, र साइन बी बाई बी भनेको साइन ए बाई एसँग इक्वल छ. भनेपछि कम्बाइनिङ इक्वेसन ए एन्ड बी हामीले के पायौँ त, साइन ए बाई ए इज इक्वल्स टु साइन बी बाई बी इज इक्वल्स टु साइन सी बाई सी, विच इज आवर साइन ल. ठिक छ, यसरी प्रुभ गर्न सकिन्छ. आर जुन छ सर्कम रेडियस भन्ने, सर्कम रेडियस र साइनको रिलेसन, यो चाहिँ हामीले प्रब्लम सल्भ गर्नको लागि जाने मात्रै हुन्छ, किनभने यसको कुरा बुझ्ने भने एकदमै धेरै छ. र हामी ठ्याक्कै यहाँबाट एउटा साइनको र त्यो सर्कम रेडियसको एउटा रिलेसन निकाल्छौँ. सपोज मैले यसरी एउटा सर्कल यदि क्रिएट गरेँ भने, यसरी सर्कल क्रिएट गरेँ अरे, अब त्यो सर्कलमा मैले यसरी सर्कलको अब रेडियस, यसरी सर्कलको रेडियस बनाएँ एउटा, ठिक छ. त्यो सर्कलको रेडियस चाहिँ आर छ, होइन. अब सपोज मैले यसरी तिनवटा पोइन्ट ए, एउटा यहीँ सर्कलमा बी, एउटा यहाँ सी,
एउटा यहाँ डी भनेर विभिन्न ठाउँमा, एउटै ठाउँमा नै विभिन्न ठाउँमा एउटा जेनरल केस लिइरहेको छु, विभिन्न ठाउँमा जे होस् पोइन्टहरू लिएँ र पोइन्टहरूलाई जोड्दै गएँ। सपोज अब यो र यो पोइन्ट यसरी जोड्यो होइन, अब अर्को पोइन्ट यसरी, अब यो दुईवटा पोइन्ट यसरी, ए र सी पनि जोडौँ, ए र सी जोइन गरेँ, अर्को छ ए र डी जोइन गरेँ, ठिक छ, अथवा ए र डी जोइन नगरे पनि हुन्छ, केही मतलब हुँदैन। अब यो पोइन्ट भनेको, यो जुन पोइन्ट छ हाम्रो, यो भनेको हाम्रो सेन्टर हुन जान्छ, जसलाई मैले ओ भनेर डिनोट गरेँ होइन, र हाम्रो ओबी इज इक्वल्स टु ओडी इज इक्वल्स टु रेडियस आर, यसलाई चाहिँ सर्कम रेडियस भनेर भनिन्छ। भनेपछि यहाँबाट के बुझ्यो त, सर्कलमा जुन रेडियस छ, सर्कलको रेडियस जुन छ, त्यसलाई अब यहाँ सर्कम रेडियस भनेर डिनोट गरिरहेछ। भनेपछि बिडी इज इक्वल्स टु टुआर हुन्छ, ठिक छ। अब हामीले क्लास टेनमा पढेको ज्योमेट्रीको थ्योरम अनुसार के थाहा छ भन्दाखेरि, यो एसी यदि कुनै एउटा दुईवटा पोइन्ट हामीले लियौँ, त्यो पोइन्ट दुईवटा पोइन्ट चाहिँ सेन्टरबाट पास हुन्छ डायमिटर भयो, डायमिटरको एङ्गल, डायमिटरको अपोजिट जुन एङ्गल छ त्यो चाहिँ कति हुन्छ त, यो 90 डिग्री हुन जान्छ, यो 90 डिग्री हुन्छ, यहाँ पनि त्यही हुन्छ, यो पनि यसरी 90 डिग्री हुन जान्छ होइन। अब यहाँबाट के देखिन्छ त भन्दाखेरि, अब यसलाई मैले के छ यहाँ बिसी अथवा मैले यहाँ ल लगाएँ भने साइन साइन बिडिसी, साइन बिडिसी भनेको यो एङ्गल हो, साइन बिडिसी भनेको कति हुन्छ त भन्दाखेरि बिसी बाई बिडी हुन्छ होइन, साइन बिडिसी भनेको बिसी बाई बिडी हुन्छ। र हामीलाई के थाहा छ त भन्दाखेरि, सपोज यो एङ्गल ए र यो एङ्गल डी इक्वल हुन्छ, किनभने जुन यो आर्क छ, जति आर्कले सफ्टेन गराएछ बिएसी र बिडिसीले, त्यो आर्क जुन बिसी सफ्टेन गराएछ त्यो चाहिँ इक्वल छ दुइटैको, त्यही भएर साइन बिडिसीलाई मैले साइन ए भनेर पनि लेख्न पाउँछु होइन। अब बिसी बिसी भइहाल्यो, अब बिडी बिडी भनेको त के हो, डायमिटर हो, टुआर भयो, बिसी इज इक्वल्स टु टुआर साइन ए भयो। अब बिसी भनेको के हो, ए एङ्गलको अपोजिट छ भने चाहिँ यसलाई मैले ए इज इक्वल्स टु टुआर साइन ए लेख्न पाउँछु। त्यसरी नै बी इज इक्वल्स टु टुआर साइन बी पनि हुन्छ, सी इज इक्वल्स टु टुआर साइन सी पनि हुन्छ। याद गर्नु नै गाह्रो छैन, यदि याद भएन भने यो फिगर याद गर्नु, र के याद गर्नु भन्दा ए इज इक्वल्स टु टुआर साइन ए हुन्छ, र एलाई बीले रिप्लेस गरिदिने, सीले रिप्लेस गरिदिने भने हाम्रो सर्कम रेडियस, हाम्रो साइड र हाम्रो एङ्गलको रिलेसनहरू आउँछ, ठिक छ। अब अर्को छ हाम्रो प्रोजेक्सन ल, प्रोजेक्सन ल, प्रोजेक्सन लले के भन्छ भने, इन एनी ट्राइङ्गल एबिसी बी कस सी प्लस सी कस बी चाहिँ ए हुन्छ होइन, अर्को भनेको सी कस ए प्लस ए कस सी भनेको चाहिँ बी हुन्छ, अर्को भनेको ए कस बी प्लस बी कस ए भनेको चाहिँ सी हुन्छ।
हामी यहाँबाट एउटा रिलेसन मात्र प्रुभ गरौँ. सपोज यो रिलेसन प्रुभ गरौँ, के छ त, बी कस सी प्लस सी कस बी इजिकल्स टु ए प्रुभ गर्नुपर्नेछ. अब हामीलाई के थाहा छ त, अघि हामीले के रिलेसन प्रुभ गऱ्यौँ, बी इजिकल्स टु टुआर साइन बी हुन्छ, सी इजिकल्स टु टुआर साइन सी हुन्छ. ती कुरा यहाँ रिप्लेस गरिदिउँ, के भनेको, टुआर साइन बी कस सी प्लस टुआर साइन सी कस बी हुन गयो. अब यहाँनेरि टुआर यो भनेको साइन बी कस सी प्लस कस बी साइन सी भयो. यसलाई के लेख्न पाइयो त, टुआर साइन बी प्लस सी लेख्न पाइयो. ठिक छ, अब ट्राइङ्गलको नियम अनुसार हामीले के थाहा छ भने, तिनवटा एङ्गलको सम भनेको 180 हुन्छ. 180लाई मैले पाईले डिनोट गरेँ, पाई रेडियन. भनेपछि बी प्लस सी भनेको पाई माइनस ए हुन्छ. मैले दुई साइडै साइनले इक्वेट गरेँ भने साइन बी प्लस सी भनेको साइन पाई माइनस ए. अब साइन 180 माइनस थिटा भनेको, अब यो क्वाड्रेन्टमा हेरौँ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ. सेकेन्ड क्वाड्रेन्टमा साइनको भ्यालु पोजिटिभ हुन्छ भने चाहिँ साइन ए हुन जान्छ. सो यो भनेको टुआर साइन ए. अब टुआर साइन ए भनेको ए हुन्छ, हेन्स प्रुफ्ड. यो भयो हाम्रो प्रोजेक्सन ल. हाफ एङ्गल फर्मुलाहरू, फर्मुलाहरू एकदम धेरै छ होइन. तपाईँले फर्मुलालाई रट्ने भन्दा पनि मैले कसरी दिमागमा चाहिँ एउटा प्रुफको टेक्निक लाएँ भने चाहिँ फर्मुलाहरू म याद गर्न सक्छु त भन्ने कुराहरू तपाईँले त्यसरी सम्झेर त्यसलाई याद गर्नु होला. त्यसरी याद गर्दाखेरि सजिलो हुन्छ. हाफ एङ्गल फर्मुला हेर्नुभन्दा अगाडि हामीले सुरुमा एउटा सेमी पेरिमिटर भन्ने टर्म लिएको थियौँ. सेमी पेरिमिटरलाई मैले एसले डिनोट गराएको थिएँ. सेमी पेरिमिटर भनेको सपोज ए प्लस बी प्लस सीले हामीलाई टोटल पेरिमिटर दिन्छ ट्राइङ्गलको, सेमी पेरिमिटरले बाई टू ठ्याक्कै त्यसको आधी पेरिमिटर दिन्छ. अब हाफ एङ्गल फर्मुलातिर, इन एनी ट्राइङ्गल एबिसी साइन 1/2a भनेको चाहिँ अन्डर रुट एस माइनस बी एस माइनस सी बाई बिसी हुन्छ. अर्को भनेको साइन 1/2b भनेको एस माइनस सी एस माइनस ए बाई सिए हुन्छ. साइन 1/2c भनेको एस माइनस ए एस माइनस बी बाई एबी हुन्छ होइन. यसो हेर्नु त, साइन 1/2a भनेको एस माइनस बी एस माइनस सी बाई बिसी. ए आयो भने ए आउँदैन, बिसी आउँछ, मुनि बिसी आउँछ. ठिक छ, कस 1/2a भनेको एस एस माइनस ए बाई बिसी हुन्छ. कस 1/2b भनेको एस एस माइनस बी बाई एसी हुन्छ. र कस 1/2c भनेको एस एस माइनस सी बाई एबी हुन्छ. अब हामीलाई यदि तपाईँलाई कसको फर्मुला याद गर्न मन छैन भने साइन स्क्वायर ए बाई टू प्लस कस स्क्वायर ए बाई टू भनेको 1 हुन्छ, र कस ए बाई टू भनेको अन्डर रुट 1 माइनस, अथवा यहीँ लेखौँ, साइन स्क्वायर ए बाई टू प्लस कस स्क्वायर ए बाई टू भनेको 1 हुन्छ, र कस ए बाई टू भनेको 1 माइनस साइन स्क्वायर ए बाई टू हुन्छ. र यसरी पनि तपाईँले फर्मुला डेराइभ गर्न सक्नुहुन्छ. धेरै फर्मुलाहरू याद गर्नु परेन, मिनिमम लिमिटेड नम्बर अफ फर्मुलाहरू याद गर्नु पऱ्यो. ठिक छ, अब ट्यानको हाफ एङ्गल फर्मुला हेरौँ. ट्यानको हाफ एङ्गल फर्मुला साइन बाई कस डिभाइड गर्दाखेरि आइहाल्छ. भनेपछि ट्यान 1/2a भनेको
यस माइनस बी यस माइनस सी इंटू बाई यस यस माइनस ए भयो टेन वन बाय टू बी भनेको यस माइनस सी यस माइनस ए बाई यस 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 माइनस बी हुन्छ र टेन टेन वन बाई टू सी भनेको यस माइनस ए यस माइनस बी डिवाइडेड बाई यस इन्टु यस माइनस सी हुन्छ। ठिक छ, अब यहाँनेरि म एउटा कोसाइनको हाफ एङ्गल फर्मुला प्रुभ गरिदिन्छु। कोसाइनको हाफ एङ्गल फर्मुला प्रुभ गरेर साइनको त्यहाँबाट डेराइभ गर्छु होइन, र ट्यानको पनि एउटा त्यहाँबाट डेराइभ गरिदिन्छु। ठिक छ, म चाहिँ कस वान बाई टू एको हाफ एङ्गल फर्मुला डेराइभ गर्छु। के थाहा छ भने हामीलाई कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बी सी हुन्छ। भनेपछि टू बी सी कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर हुन्छ। सपोज दुईतिरै म टू बी सी एड गरिदिन्छु, टू बी सी कस ए प्लस टू बी सी इजिकल्स टू बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर प्लस टू बी सी हुन्छ। यहाँबाट अब म टू बी सी कमन लिएँ भने वान प्लस कस ए, अब बी स्क्वायर प्लस सी स्क्वायर प्लस टू बी सी भनेको यो बी प्लस सी होल स्क्वायर माइनस सरी स्क्वायर माइनस यो ए स्क्वायर भयो। अब के हामीलाई के थाहा छ भने कस ए भनेको टू कस स्क्वायर ए बाई टू माइनस वान हुन्छ। भनेपछि वान प्लस कस ए भनेको टू कस स्क्वायर ए बाई टू हुन्छ। सो यो भ्यालु त्यहाँ सब्स्टिच्युट गरिदिउँ, टू बी सी भनेको टू कस स्क्वायर ए बाई टू। अब यहाँ बी प्लस सी प्लस ए र बी प्लस सी माइनस ए हुन जान्छ। यो भनेको फोर बी सी कस स्क्वायर ए बाई टू भयो। यहाँनेरि अब बी प्लस सी प्लस ए भनेको त हाम्रो यस भनेको के हो, ए प्लस बी प्लस सी बाई टू हो। भनेपछि टू यस भनेको ए प्लस बी प्लस सी लेख्न सकिन्छ, र बी प्लस सी माइनस एलाई के लेख्न सकिन्छ त भन्दाखेरि बी प्लस सी प्लस ए माइनस ए गरे भने यहाँ माइनस ए अनि माइनस ए छ, यो भनेको टू यस माइनस टू ए हुन्छ। यहाँ मैले ए जोडेँ भने त एउटा ए घटाउनु पऱ्यो, भनेपछि यो टू एस यो टू ए भयो। ठिक छ, त्यो त्यो भ्यालुहरू सब्स्टिच्युट गरिदिउँ। यो भनेको टु एस माइनस टू ए इन्टु टू एस हुन्छ। टू एस भनेको यसरी टू एस आउँछ, यो यहाँबाट आउँछ। अब बिसी कस स्क्वायर ए बाई टू भनेको यहाँबाट टू कमन आउँछ, यो टू कमन आउँछ, भनेपछि टू टू काटिन्छ, एस माइनस ए इन्टु यस भयो। सो कस स्क्वायर ए बाई टू भनेको यस यस माइनस ए बाई बिसी, दियर फोर कस ए बाई टू भनेको रुट अन्डर यस यस माइनस ए बाई बिसी, यसरी प्रुभ हुन्छ। ठिक छ, अब साइनको लागि म के गर्छु, मैले अघि भनेको थिएँ साइन स्क्वायर ए बाई टू प्लस कस स्क्वायर ए बाई टू भनेको वान हुन जान्छ। सो हाम्रो पुरानो रिलेसन अनुसार सपोज कस ए भनेको के छ त हाम्रो बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बी सी, टू बी सी कस ए इजिकल्स टू बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर। अब यहाँ माइनस कमन लिदिउँ भने टू बी सी कस ए इजिकल्स टू ए स्क्वायर माइनस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ। ठिक छ, अब दुईतिर हामीले
के गर्दियौ भन्दाखेरि 2BC सरी 2BC जोड दियौ। यो भनेको के आउँछ त, अब यहाँ 2BC कमन लियो भने 1 माइनस कस ए, र यहाँनेरि ए स्क्वायर माइनस बी स्क्वायर माइनस 2BC प्लस सी स्क्वायर हुन्छ। 1 माइनस कस ए भनेको 2 साइन स्क्वायर ए बाई 2, यो भनेको ए स्क्वायर माइनस बी माइनस सी को होल स्क्वायर, यो भनेको 4BC साइन स्क्वायर ए बाई 2 इज इक्वल्स टू ए ए प्लस बी माइनस सी एउटा भयो, अर्को भनेको ए माइनस बी प्लस सी हुन जान्छ। अब 4BC साइन स्क्वायर ए बाई 2 भनेको अब यसलाई हामी के लेख्न सक्छौँ, ए प्लस बी प्लस सी, अब माइनस सी आउँथ्यो माइनस 2C हुन्छ, यहाँ ए प्लस सी छ, अब बी जोड्यो भने ए प्लस बी प्लस सी माइनस 2B हुन्छ। यो भनेको अब 4BC साइन स्क्वायर ए बाई 2 2S माइनस 2C 2S माइनस 2B, यो कति भयो त, BC साइन स्क्वायर ए बाई 2 भनेको अब 2 2 सबैतिर एउटा कमन आयो एस माइनस सी एस माइनस बी हुन्छ, भने चाहिँ साइन ए बाई 2 भनेको एस माइनस सी एस माइनस बी बिसी हुन जान्छ। ठिक छ, अब 10 त दुइटैलाई डिभाइड गर्यो भने 10 1 बाई 2 ए भनेको कति हुन्छ त भन्दा एस माइनस बी एस माइनस सी बाई एस एस माइनस ए हुन्छ। ठ्याक्कै दुइटैलाई डिभाइड गरेपछि हाम्रो रिलेसन आइहाल्छ। अब हाम्रो टेन्जेन्ट ल हेरौँ। टेन्जेन्ट ल, टेन्जेन्ट लले के भन्छ त भन्दाखेरि हाम्रो 10 1 बाई 2 बी माइनस सी भनेको चाहिँ बी माइनस सी बाई बी प्लस सी कट 1 बाई 2 ए, अन्त कति राम्रो रिलेसन छ, बी माइनस सी छ, बी प्लस सी छ, कट 1 बाई 2 ए छ, जे छैन अन्तिमै एङ्गल चाहिँ त्यहीको ठ्याक्कै अपोजिट हुने रहेछ। अब जस्तै 10 1 बाई 2 सी माइनस ए भन्यो भने सी माइनस ए बाई सी प्लस ए कट 1 बाई 2 बी, अर्को 10 1 बाई 2 ए माइनस बी भन्यो भने ए माइनस बी बाई ए प्लस बी कट 1 बाई 2 सी हुन्छ। अब सरी, हाम्रो यो इक्वेसनको प्रुफ हेरौँ, अरू त त्यसरी नै हुन्छ। 1 को प्रुफ हेरौँ, बी माइनस सी भनेको हाम्रो अहिलेको सर्कम रेडियसको फर्मुला अनुसार बी भनेको 2R साइन बी, सी भनेको 2R साइन सी, 2R कमन लियो भने साइन बी माइनस साइन सी आउने रहेछ। अब यहाँनेरि हामीले साइन बी माइनस साइन सी को फर्मुला लगायौँ भने त्यो हाम्रो साइन सी माइनस साइन डीको जुन रिलेसन हुन्छ त्यो लगायौँ भने के हुन्छ त, 2R कस 1 बाई 2 बी प्लस सी अनि साइन 1 बाई 2 बी माइनस सी। त्यसरी नै बी प्लस सी भनेको 2R साइन बी प्लस साइन सी हुन्छ, र साइन सी प्लस साइन डीको फर्मुला हाल्यौँ भने 2R साइन 1 बाई 2 बी प्लस सी कस 1 बाई 2 बी माइनस सी हुन्छ। ठिक छ, अब बी माइनस सी बाई बी प्लस सी गऱ्यौँ भने के हुन्छ त, 2R सरी इन्टु 2 लेख्न बिर्सेछ है, साइन बी प्लस साइन सीमा इन्टु 2 पनि आउँछ, 2R इन्टु 2 कस 1 बाई 2 बी प्लस सी साइन 1 बाई 2 बी माइनस सी डिभाइडेड बाई 2R इन्टु 2 साइन 1 बाई 2 बी प्लस सी कस 1 बाई 2 बी माइनस सी, यहाँनेरि यो काटियो भने चाहिँ हाम्रो रिलेसन कति आयो त, बी माइनस सी बाई बी प्लस सी भनेको कस 1 बाई 2 बी प्लस सी साइन 1 बाई 2 बी बाई सी भनेको कट 1 बाई 2
बी प्लस सी र साइन बाई कस भनेको टेन वान बाई टू बी माइनस सी आउँछ होइन। वान बाई टू बी माइनस सीलाई मैले बी माइनस सी बाई बी प्लस सी इन्टु कट वान बाई टू बी प्लस सी लेख्न पाउँछु। अब हाम्रो ट्रायंगलको नियमअनुसार ए प्लस बी प्लस सी भनेको 180 डिग्री हुन्छ। वान बाई टूले मैले गरेँ भने अब ए प्लस बी प्लस सी इज इक्वल्स टू 90 हुन्छ र वान बाई टू बी प्लस सी भनेको कति हुने रहेछ त 90 माइनस वान बाई टू ए हुने रहेछ। सो त्यो भ्यालु यहाँ सब्स्टिच्युट गरिदिउँ बी माइनस सी बाई बी प्लस सी यहाँनिर कट यतापट्टि आउँदा यहाँनिर टेन हुन्छ टेन टेन 90 माइनस वान बाई टू ए हुने रहेछ। टेन 90 माइनस ए भनेको त फर्स्ट क्वाड्रेन्टबाट पोजिटिभ हुन्छ सो यसको भ्यालु आयो माइनस बी माइनस सी बाई बी प्लस सी भनेको कट वान बाई टू ए हेन्स प्रुफ। अरू रिलेसनहरू पनि यसरी नै प्रुफ गर्न सक्नुहुन्छ अफ ट्राइङ्गल। अब एरिया अफ ट्राइङ्गलमा के छ त भन्दाखेरि टू बी सी साइन ए इज इक्वल्स टू वान बाई टू सी ए साइन बी इज इक्वल्स टू वान बाई टू एबी साइन सी यो फर्ममा लेख्न सकिन्छ। बोल्छ सपोज मैले यसरी एउटा ट्राइङ्गल बनाएँ या मैले एउटा यसरी पर्पेन्डिकुलर खिचेँ यो ए यो बी यो सी भयो यो साइड भनेको बी हुन्छ यो साइड भनेको ए हुन्छ र यो साइड भनेको सी हुन्छ ठिक छ। अब हामीले के थाहा छ त एरिया अफ ट्राइङ्गल भनेको वान बाई टू इन्टु बेस इन्टु हाइट हो। यहाँ बेस भनेको कति सरी यो पोइन्टलाई डी भनेर नाम दिउँ बेस भनेको बिसी हाइट भनेको एडी बिसी भनेको ए भयो। अब एडी भनेको त सपोज साइन सी भनेको एडी बाई एसी हो एडी इज इक्वल्स टू एसीको भ्यालु के छ त बी बी साइन सी भयो। अब यसलाई सब्स्टिट्युट गरिदिउँ भने बी साइन सी हुन्छ। त्यसरी नै अर्को भ्यालु भनेको वान बाई टू इन्टु बिसी इन्टु एडी लेख्यो भने अब बी एङ्गल लियो भने के हुन्छ त वान बाई टू सी ए साइन बी आउँछ। यसरी नै एङ्गल एको पनि रिलेसन सपोज मैले यसरी यहाँबाट पर्पेन्डिकुलर तान्यो भने एको पनि रिलेसन आउँछ ठिक छ। अब हाफ एङ्गल फर्मुला अनुसार साइन वान बाई टू ए भनेको कति छ त भन्दा यस माइनस बी यस माइनस सी बाई बिसी र कस वान बाई टू ए भनेको यस यस माइनस ए बाई बिसी हो। अब एरिया अफ ट्राइङ्गल भनेको त हामीलाई थाहा छँदैछ वान बाई टू बिसी साइन ए इज इक्वल्स टू वान बाई टू बिसी। अब साइन एलाई टू साइन ए बाई टू कस ए बाई टू लेख्न सकिन्छ होइन। वान बाई टू वान बाई टू वान बाई टू काट्यो वान बाई टू वान बाई टू काट्यो काटिदियो काम छैन बिसी। अब यहाँ के रह्यो साइन ए बाई टू भनेको यस माइनस बी यस माइनस सी बाई बिसी छ उतापट्टि यस इन्टु यस माइनस ए बाई बिसी छ यो भनेको बिसी यस यस माइनस ए यस माइनस बी यस माइनस सी। अब बी स्क्वायर सी स्क्वायर भनेको बिसी हुन्छ बिसी बिसी काट्यो यो भनेको कति आयो त एस माइनस बी एस माइनस सी। यो फर्मुला चाहिँ सायद एउटा ग्रिक म्याथमेटिसियन हिरोन एचइआरओएन हिरोन होला हिरोन भन्नेले डेराइभ गरे जस्तो लाग्छ। मैले आफूले नै 11 क्लासमा पढ्दाखेरि एकजना साथीले चाहिँ हिरोन्स फर्मुला भनेर भनेर आउँथ्यो सायद यो हिरोन्स भन्ने फर्मुलालाई म मिस्टेक पनि हुनसक्छु। ग्रिक म्याथमेटिसियनले 2-3 हजार वर्ष अगाडि एक्ज्याक्ट यही फर्ममा त निकालेनन् तर यस्तै यस्तै तरिकाले फर्मुला डेराइभ गराएको थियो किनभने अब त्यति बेला अब म्याथमेटिक्सको खतरा ठाउँ थियो ग्रिस
पाइथागोरस थ्योरमहरू, आर्किमिडिजको विभिन्न थ्योरमहरू, आर्किमिडिजले खतरा खतरा काम गरेको छ ज्योमेट्रीहरूमा, अब युक्लिडहरू खतरा, अब म्याथको किताबहरू, ज्योमेट्री सुरु गर्ने मान्छे युक्लिड, फादर अफ ज्योमेट्री. सो यस्तो चान्छु नि फर्मुला त निकालिहाल्यो होला होइन. सो अब अर्को के छ भन्दाखेरि, सपोज एरिया अफ ट्रायंगल भनेको 1/2 बिसी साइन ए हो भने, अब मलाई के थाहा छ, ए भनेको 2r साइन ए हो. त्यसो भए साइन ए भनेको मैले ए बाई 2r लेख्न पाउँछु. देयरफोर 1/2 बिसी भनेको ए बाई 2r भयो. सो एबिसी बाई 4r लेख्न पाएँ मैले. देयरफोर सर्कम रेडियस भनेको के हुने रहेछ त भन्दाखेरि, एबिसी बाई 4 टाइम्स एरिया. अब अरू सिम्पल रिलेसनहरू भनेको, साइन ए भनेको 2 टाइम्स एरिया बाई बिसी, अर्को टेन 1/2 ए भनेको एस माइनस बी एस माइनस सी. यो सबै हाम्रो अगाडि डेराइभ गरेको फर्मुलामा सब्स्टिच्युट गरेर त निकाले हो होइन. सो त्यति गाह्रो नहोला. कट 1/2 ए भनेको एस एस माइनस ए बाई एरिया अफ ट्रायंगल, अर्को भनेको अब टेन ए भनेको साइन ए बाई कस ए हो. अब यो भनेको एबिसी बाई आर इन्टु 1/b² प्लस सी स्क्वायर माइनस ए स्क्वायर हुनु पायो. अब कसरी आयो त भन्दाखेरि, अब ए भनेको 2r साइन ए हुन्छ, कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc भयो. सो साइन ए बाई कस ए भनेको के हो त, साइन ए भनेको ए बाई 2r भयो, कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc भयो. यसको मतलब ए इन्टु 2bc बाई 2r इन्टु 1/b² प्लस सी स्क्वायर माइनस ए स्क्वायर भयो होइन. अब एबिसी बाई आर इन्टु 1/b² प्लस सी स्क्वायर माइनस ए स्क्वायर भयो. अब हामीले के प्रुभ गरेका थियौँ अघि, एबिसी बाई 4r भनेको एरिया अफ ट्रायंगल हुन्छ, भने चाहिँ एबिसी बाई आरले के दियो त, 4 टाइम्स एरिया अफ ट्रायंगल बाई बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर. ठिक छ, लगभग हाम्रो प्रपर्टिज अफ ट्रायंगलमा यिनीहरू नै फर्मुलाहरू हुन्छन् र यही फर्मुलाहरू युज गरेर चाहिँ हामीले जे होस् हाम्रो प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ.